देखिएका समस्या समाधान गर्ने र सर्वसाधारण जनताको लगानीको सुरक्षा गर्ने हाम्रो मूल उद्देश्य रहेको थियो। अब एकातिर हामी कोभिड महामारीको ले गर्दाखेरि अर्थतन्त्रमा एउटा गहिरो असर परेको अवस्थामा हामी छौँ। यो परिस्थितिमा पुँजी बजारको परिचालन कसरी गर्ने, सञ्चालन कसरी गर्ने भनेर हामीले हाम्रा छिमेकी मुलुकहरूबाट पनि सिक्नुपर्ने कुराहरू छन्। अन्य मुलुकहरूमा यो कसरी चलिरहेछ त भनेर हामीले हेर्न जरुरी छ। औजारहरू त्यसको लागि, पुँजी बजारको लागि आवश्यक पर्ने औजारहरू नभएकै, न्यून भएको भनौँ न, न्यून भएकै अवस्था देखा परेको छ। अब अध्यक्षज्यूले भन्नुहोला, अहिले उहाँहरू केही दिनपछि अध्ययन गरिसक्नुभएको होला, त्यस्तो अवस्था मैले देखेको छु सामान्य, मेरो सामान्य बुझाइमा। यस्तो अवस्थामा के कस्तो व्यवस्था हामीले गर्नुपर्छ? अब पुँजी बजारबाट हामीले, अर्को कुरा सँगसँगै पुँजी निर्माण कसरी गर्ने भन्ने पनि प्रश्न छ। पुँजी निर्माण हामी कसरी गर्न सक्छौँ? लगानीकर्तालाई प्रतिफल प्रदान गर्न हामी के भूमिका खेल्न सक्छौँ? का साथसाथै राष्ट्रिय महत्त्वका आयोजनाहरूमा हामी कसरी लगानीको पनि व्यवस्था गर्न सक्छौँ भन्ने लगायतका विषयहरू पुँजी बजार क्षेत्रबाट अहिले ध्यान दिनुपर्ने कुराहरू हुन्। के देखियो भन्दाखेरि नेपालको पुँजी बजारमा धेरैले बुझिसकेको अवस्था पनि नभएको, तर लाखौँ मान्छे यसमा सहभागी भएको अवस्था, 50 लाख पुगिसकेको छ अस्तिको दिनसम्म आइपुग्दा, र इनसाइडर ट्रेडिङ भएका घटनाहरू हामीले पायौँ। हामीले उच्च अदालतको न्यायाधीशज्यूको नेतृत्व, पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन कमिटी बनायौँ, विज्ञहरूसहित छानबिन कमिटी बनायौँ, त्यसको रिपोर्ट हामीसित छ। त्यो रिपोर्टका आधारमा हामीले कारवाही गर्नु परेको हो। एउटा व्यक्तिलाई कारवाही गर्ने कुरासँग सम्बन्धित मात्रै कुरा, यसको यो ट्रेन्डलाई, यो प्रवृत्तिलाई हामीले कसरी दुरुत्साहित गर्ने र त्यस्ता घटना फेरि दोहोरिन नदिने भन्ने हाम्रो लागि चुनौती छ। है, नयाँ नेतृत्वको काममा यो एउटा चुनौती छ। तसर्थ सुधारका कामहरूलाई कसरी लैजाने भन्ने बारेमा मैले आज नयाँ नेतृत्वलाई केही कुराहरू भन्न मेरो इच्छा छ। पहिलो कुरा त 75 सालमै एउटा सिस्टम, टिएमएस सिस्टम भित्रिएको रहेछ, त्यसबाट केही काममा सहजता आएको छ, तर अझै पनि त्यो अझै युजर फ्रेन्डली भइसकेको छैन भन्ने कुरा सुन्ने गरेको छु मैले। त्यसमा कसरी सुधार गर्ने भन्ने कुरा, अर्को एपिआई जो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको विकास अहिलेसम्म गरिएको देखिँदैन, जसबाट रियल डाटा सम्बन्धित मान्छेले पाउनुपर्ने हो, पाइरहेको अवस्था छैन। नेप्सेको भेन्डरबाट रियल डाटा प्राप्त गर्नुपर्ने कुरा प्राप्त भइ नरहेको कुराहरू छन् होइन, र अहिले अब भर्खर नेतृत्व आएको छ यहाँहरूलाई त होइन, नेप्से र सेवनको आपसी तालमेलको कुराका समस्याहरू पनि मैले बिचमा सुने। अहिले आएको नेतृत्वले यो कुरा मैले उहाँहरूलाई भन्न खोजेको होइन, म यसकारण भन्दैछु कि उहाँहरूले सुधार्नुपर्ने कुरा के हुन्, त्यसर्थ म यो भन्दैछु। त्यहाँ तालमेल नभएको कुरा मैले सुन्ने गरेको छु। त्यहाँ सूचीहरू पठाउने क्रममा होइन, नेप्सेले सेवनमा पठाउने सूचीहरूमै कहिले यो धेरै भयो, मोटो भयो, कहिले पातल भयो, कहिले के भयो भन्ने लगायतका त्यहाँ समस्याहरू हुने, अड्काउने कामहरू गरिरहेको गुनासाहरू मैले सुनेको छु। भन्न त बाहिर अब थाहा पनि छैन, के पनि छैन, के छ भन्ने त गरिन्छ, तर सबै रिपोर्ट छ। यो आज म यसकारणले भन्दैछु, नयाँ नेतृत्व दुवैले यसमा गम्भीर भएर सोच्नुहुन्छ र यसलाई हल गर्नुहुन्छ, समस्या समाधान गर्नुहुन्छ, नेपालको पुँजी बजारलाई एउटा नयाँ ठाउँमा उठाउनका लागि तपाईँहरूलाई मद्दत हुन्छ भन्ने हिसाबले म भन्दैछु। त्यो कुराहरू मैले सुन्ने गरेको छु। मलाई थाहा
थाहा छैन कम्प्युटरबाट मात्रै हुन्छ रे मोबाइल एप छैन र त्यस्तो ठ्याक्क मोबाइल मोबाइलबाटै गर्ने खालको अब यो थाहा नपाएर भने हो कि साँच्चै हो नि मोबाइल एप पनि अहिले छैन जसले आफ्नो मोबाइलबाट कारोबार गर्न सक्ने अवस्था पनि छैन अब यत्रो प्रविधिको विकास भएको युगमा हामीले यति पनि गर्न नसक्नुपर्ने कारण त के छ र होइन यी यी लगायतका कुराहरू मैले समस्याको रूपमा देखेको छु त्यसै गरी लगानीकर्ताहरू एकै स्तरका हुँदैनन् विभिन्न स्तरका हुने भयो त्यस कारणले के आवश्यक देखिन्छ भने साना कम्पनीहरू स्टार्टअप कम्पनीहरूलाई पनि पुँजी बजारमा प्रवेश गराउने बाटो के हो त तिनलाई पनि प्रवेश गराउनु पर्यो विशेष गरी एसिएमईहरूलाई ओटिसी बजार भन्दो रहेछ त्यहाँभित्र ओटिसी बजार होइन को विकास गरेर एउटा भेन्चर क्यापिटलहरूको समेत आधारमा ससाना कम्पनीको लगानीलाई उनीहरूको लागि एउटा आवश्यक बजारको तयारी गर्नुपर्छ नयाँ नेतृत्वले गरोस् भन्न म चाहन्छु त्यो तयार गर्नुपऱ्यो यसका लागि आवश्यक जनशक्ति जनचेतना प्रविधि नियमहरू के जरुरी छन् त्यो पनि निर्माण गर्नुहोस् मैले कसलाई बोलाएको थिएँ हाम्रो गिरिजीकै के अरे कसलाई बोलाएर एकचोटि उहाँले ब्रिफिङ गर्नुभएको थियो मलाई कहाँ कहाँ छ सुधार गर्न सक्ने कुराहरू भनेर गिरिजी होइन गरेको राम्रो फुयालजीले गर्नुभएको थियो धेरै उहाँको कुरा सुनेपछि मैले हामीले गर्नुपर्ने कामहरू धेरै रहेछ भन्ने मलाई लागेको थियो अर्को समस्या पनि अब पुँजी बजारलाई व्यवस्थित गर्ने हो भने धेरै उपायहरू छन् सूचीकरणमा आउन नसकेका अथवा आइपिओको लागि योग्य भइ नसकेका विभिन्न पब्लिक लिमिटेड कम्पनीहरूको सेयरलाई होइन हामीले एउटा ओटिसी मार्फत हामीले कसरी तिनीहरूलाई मतलब लिस्टिङमा नआएकाहरूलाई परिचालन कसरी गर्ने तिनलाई डिजिटलाइज कारोबार गर्नमा कसरी लैजाने भन्ने प्रश्न पनि महत्त्वपूर्ण रहेछ थोरै कम्पनीहरू आएका छन् कतिपय नआएका एकत्र नपुगेका पनि रहेछन् अहिले 11 लाख प्रत्यक्ष लगानीकर्ता र 50 लाखभन्दा धेरै अब सेकेन्डरी मार्केटमा अहिले डिम्याट खाता खोलेका धेरै यसको सङ्ख्या पुगिसक्यो यो प्राथमिक बजारमा जोडिएका 50 लाख मान्छेहरू छन् यसरी गर्दाखेरि अब तिनीहरूलाई सहजीकरण गर्न लागि हामीले विभिन्न खालका उपायहरू हाम्रो क्षमताको वृद्धि गर्नुपर्नेछ अहिलेको क्षमता अहिलेको हाम्रो संस्थागत संरचनागत हाम्रो क्षमताहरू नपुग्ने देखिन्छ यहाँ के पनि रहेछ भने अब त्यसलाई इन्ट्राडे कारोबार होइन आजले नै आजै बेच्न सक्ने खालको या छैन त्यस्तो अवस्था नेपालमा त्यो कसरी गर्ने अरू देशहरूमा रहेछन् त्यसो हेर्दाखेरि सामान्य अध्ययनलाई त्यसो देखियो र सर्ट सेलिङ गर्ने आपसिट छैन भने ब्रोकरबाट अर्कोबाट सापट लिएर पनि गर्न पाउने लगायतका विधिहरू हुँदा रहेछन् यी सबै विधिहरूलाई कसरी स्थापित गर्ने भन्नेमा यहाँहरूमा ध्यान आकर्षण गराउन चाहन्छु अटोमेसन अक्सन सुरुवात गर्नुपर्ने देखिन्छ त्यो भइरहेको छैन अब यो अक्सन बजारबाट लिलामीबाट सुरुमा बिक्री हुन नसकेका सेयरहरूलाई देशैभरिका सबै लगानीकर्ताले किन्न पाउने के हो यता त्यस्तो अवसरै छैन त्यो कसरी पाउँछन् हाम्रा ब्रोकरहरू केही छन् त ब्रोकरहरूको क्षमता होइन सक्षम बनाउनको लागि मोडेलहरू तयार गर्नुपर्नेछ तपाईँहरूले ब्रोकर लाइसेन्स दिने मात्रै होइन तिनलाई एउटा फुल सर्भिस ब्रोकर जसले खरिद बिक्री मात्रै गर्ने होइन कि उनीहरूले रिसर्च बेसमा कहाँ लगानी गर्दाखेरि राम्रो हुन्छ भने सल्लाह दिन सक्ने लगानी सुरक्षित गर्न मद्दत गर्ने खालका ब्रोकरहरूको विकास गर्नुपर्ने देखिन्छ अरू देशहरूमा त्यस्तो भएको मैले पाएँ त्यसै गरी हामीसित सेटलमेन्ट ग्यारेन्टी फन्ड छैन यस्ता फन्डहरू पनि हुँदो रहेछन् त्यो फन्ड पनि हामीसित छैन सम्बन्धित जस्तो नेप्से अब सेभन सिडिएस ब्रोकरहरूले मिलेर निर्माण गर्ने यो फन्ड हो यस्तो फन्डहरू हाम्रो छैन र भविष्यको मूल्याङ्कन गरेर आज किनबेच गर्ने सिस्टम पनि हामीसित छैन होइन डेरिभेटिभ्स
औजारको रूपमा त्यो त्यो कुरा पनि हामीसित छैन कम्युनिटी एक्सचेन्ज सम्बन्धी यन बनेको चार वर्ष भयो तर अहिलेसम्म त्यो कुराले कुनै काममा अगाडि बढेको छैन यस्ता कुराहरू सुधार गर्नुपर्ने विषयहरू सामान्यतया यहाँहरूलाई बढी ज्ञान छ तर मलाई आएका यस्ता हामीलाई भएका यहाँहरूसँग ब्रिफिङ लिँदा र आफ्नो सो अध्ययन गर्दा विभिन्न यस प्रतिका अलि ज्ञान भएका साथीहरूलाई सोद्धाखेरि यी कुराहरूको अभाव छ भन्ने कुरा आएको छ अब सेवा विस्तारको सन्दर्भमा हामीले हेर्दाखेरि अर्थतन्त्रको प्रतित्व गर्ने वैज्ञानिक तर्वरले निर्माण गरिएको नयाँ परिसूचक हामीले तयार गर्नु पर्यो भारतमा अथवा मुम्बई स्टक भन्ने जो छ त्यहाँ लगायत अमेरिका लगायतका अरूका के छन् त त्यो कसरी गरेका छन् परिसूचक भन्दा त्यो परिसूचक तयार गर्ने काम पनि हामीले गरेका छैनौँ होइन त्यसलाई मार्केट क्यापका आधारमा लार्ज क्याप मिडियम क्याप र स्मल क्याप इन्डेक्स बनाएर परिसूचकलाई थप व्यवस्थित गर्नुपर्ने आवश्यकता छ पुँजीको आधारमा प्राथमिकीकरण गरेर त्यसलाई गरिँदाखेरि त्यसको अर्थ र महत्त्व यहाँ त सबै एकै ठाउँमा एउटै स्तरका घालेमाले भएर अब त्यसको कसैलाई ज्ञान पनि छैन त्यो प्रसार पनि छैन त्यस कारणले खरिदकर्ताहरूमा एउटा समस्याहरू देखिन थालेको छ अब सेयर मार्केटभन्दा बाहिर रहेका सेयर बजारमा त्यसलाई ल्याउनका लागि बुक बिल्डिङ प्रणाली बुक बिल्डिङ प्रणालीमा लागू गर्दाखेरि त्यसको भ्यालु निकालेर हामीले त्यसको एउटा अक्सन गर्न सक्ने रहेछ त्यो कुरा पनि हामीसित छैन इन्डेक्स फन्ड तथा ट्रेड फन्डको सुरुवात गर्नुपर्ने आवश्यकता छ राम्रा राम्रा कम्पनीहरू मिलाएर प्रारम्भिक रूपमा सेयर बजारमा आउनेले किन्यो भने पनि त्यहाँ त्यसको तत्कालै ऊ कुनै ठुलो उसलाई नोक्सानी नहुने खालको अवस्था यसबाट सिर्जना गर्न सकिँदो रहेछ ब्रोकर मार्जिन लेन्डिङ सिस्टम पनि हामीसित छैन उनीहरू लगानीकर्तालाई पनि ऋण दिन सक्ने अवस्थामा हामीले पुर्याउनु पर्ने देखिन्छ अब ब्रोकर कम्पनीहरूबाट त्यस्ता मर्चेन्ट बैङ्कहरू संस्थाहरू मार्फत मार्जिन लेन्डिङ गर्ने प्रक्रियालाई पनि हामीले सुरु गर्नुपर्ने आवश्यकता छ हाम्रो नीति नियमहरू पुराना छन् कानुन भने के भने बजार मार्केटमाथि पुगिसक्यो त्यसको अध्यावधि गर्नुपर्ने छ टिएमएस त भन्यो त्यसका अन्य सेवाहरू त्यसले समेट्न सकेको छैन ती सेवाहरू समेट्नु पर्यो र मुख्य गरी सर्कुलर कारोबार भन्दो रहेछ नेपालमा यो भइराखेको छ यसो सेटिङ गरेर दुई चारजनाले किन्ने फेरि दुई चारजनाले फेरि विचार गरेर यसो बढाउने त्यसपछि लिएर अनि मार्केटमा फालिदिने र गर्ने पम्पिङ एन्ड डम्पिङ इन्साइडर ट्रेडिङ लगायतका विकृति चाहिँ यहाँ आइसकेका छन् आवश्यक कुराहरू प्रविधि अथवा हामीलाई चाहिने अरू औजारहरू नभएर तर विकृति त सबै आइसक्यो फेरि यहाँ यी तिनटै कुराहरू छन् अस्तिको रिपोर्टमा पनि यी कुराहरू छन् सर्कुलर कारोबार कहाँ भइरहेछ भन्ने कुरा त्यो रिपोर्ट हेरे पनि थाहा हुन्छ कसरी पम्पिङ डम्पिङ गर्छन् भन्ने पनि थाहा भइसक्यो यहाँ विज्ञानी हुनुहुन्छ यहाँहरूलाई थाहा छ इन्साइडर ट्रेडिङको कुरा पनि यहीभित्र परिहाल्यो है यी यी समस्याहरूलाई नयाँ नेतृत्वले समाधान गर्नुपर्छ र मुख्य गरी पुँजी बजारको कुरा कारोबारको कुरा मात्रै होइन मैले विशेष गरी आज जोड दिएर भन्न खोजेको कुरा के हो भने ठुला पूर्वाधारहरू निर्माण गर्नका लागि उत्पादनमा पुँजी लगानी गर्नका लागि पुँजी निर्माणका लागि पुँजी सङ्कलन गरेर त्यसमा डाइभर्ट गर्ने हो यो छैन हामी अगा त्यो त्यही मात्रै कारबाही होइन यता डाइभर्ट पनि हुनु पऱ्यो नि पुँजी त्यो के सिस्टमबाट गर्न सकिन्छ जनतामा भएको पैसा त पुँजी बजारमा आउने भयो आएपछि पुँजी निर्माणको लागि है ठुला पूर्वाधारका लागि उत्पादनका लागि लगानी गर्ने कुरामा विशेष गरी म सेवनलाई को अध्यक्षज्यूलाई के भन्न चाहन्छु सबै परिवारलाई के भन्न चाहन्छु यो यो खालको नीति नेप्सेली पनि त्यो त भएर हामीले सोच्नुपर्छ अर्को कुरा हाम्रो जनचेतना भएन कारोबार भयो चेतना भएन लह लहैमा कारोबार भइराखेको छ तर चेतना सहितको कारोबार भनेको जनचेतना सम्बन्धी
पूँजी बजारको साक्षरताको सञ्चालन गर्ने काम सम्बन्धी तालिम केन्द्रहरू स्थापना गर्नुपर्यो। अरू देशमा यस्ता तालिम केन्द्रहरू हुँदा रहेछन्। हाम्रो यहाँ सामान्य कता अलिअलि सुरु भएको त मैले भने, तर त्यसको कुनै प्रभावकारिता भइसकेको देख्दैन। यी विषयहरू जसम्म यो छरीको पूँजीलाई एक ठाउँमा ल्याएर उद्योग व्यापार कार्यमा लगाउनका लागि अगाडि बढ्नुपर्छ। त्यस कारणले हाम्रो यो प्रक्रिया लामो भएर हामीले नेतृत्व छनौट गर्न समय लाग्यो। फेरि पनि पुँजी बजारलाई अर्थ मन्त्रालयले प्राथमिकतामा राखेर आउने बित्तिकै यसका समस्यालाई समाधान गर्ने कुराको प्रारम्भको कुरोमा जानकारी गराउन चाहन्छु। यहाँ विभिन्न भ्रमहरू दिन खोजेर पुँजी बजारभित्र राजनीति गर्नु हुँदैन, यो राजनीति गर्ने विषय होइन। यो स्वचालित ढङ्गले आफ्नो ढङ्गले चल्ने कुरा हो, चल्नु पर्दछ। यसलाई राजनीतिकरण गरेर फलाना मन्त्री भएपछि यस्तो भयो उस्तो भयो भनेर राजनीतिकरण जो गर्यो त्यो गलत कुरा हो। आज 50 लाख पुगेका सबै यसमा कारोबारमा सहभागी भएका सबैलाई पनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भने, मैले यहाँ आइसकेपछि यसको बारेमा यहाँ आएर अध्ययन गर्दै जाँदा समस्या कहाँ छ त्यो समस्याको पहिचान गर्ने कुराको सुरुवात गरेँ। हिजो भएको थिएन, आज भयो किन समस्या पहिचान भएको छ। सर्कुलर कारोबार, पम्पिङ डम्पिङ, इन्साइडर ट्रेडिङ भयो भनेर कसले भनेको थियो अहिलेसम्म आएर? यहाँ पहिलोचोटि म भन्दैछु, अर्थ मन्त्रालयले भन्दैछ, र मलाई विश्वास छ कि अहिले छनौट भएर आउनुभएका रेप्सीका सिओ सेवनको अध्यक्ष कतै प्रभावित नभएर काम गर्नुहुनेछ, स्वतन्त्र रूपमा संस्थाको पक्षमा काम गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। कुनै पनि दबाबमा नपरेर, कतैको पनि दबाबमा पऱ्यो भने यी संस्थाहरूको काम हुँदैन। म अध्यक्ष रमेश समयालजीलाई यो कुरा भन्न चाहन्छु कि तपाईँले पुँजी बजारमा सुधार गर्नुहोस् र सबैलाई एउटा यसको शिक्षासहित कारोबारमा सहभागी हुने अवस्था सिर्जना गर्नका लागि के नियम नीति चाहिन्छ तपाईँ अगाडि बढ्नुहोस्। र नेप्सेले कारोबारलाई प्रभावकारी बनाउन चाहेको बेला उनीहरूले के अरे रियल डाटा पाउने, दिनको दिनमै बेच्न पाउने, सापट लिएर पनि बेच्न पाउने आदि इत्यादि कुराहरूलाई कसरी गर्न सकिन्छ त्यसमा पनि ध्यान दिनुहोस्। र दुवैजनाले पुँजी बजारमा आएको पुँजीको एउटा हिस्सालाई उत्पादन क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा लगानी गर्नको लागि पनि हामीलाई त 18-20 खर्ब पैसा चाहिन्छ प्रति वर्ष। राज्यसँग त त्यो पैसा छैन, त्यो पैसा मध्येको एउटा हिस्सा यहाँबाट आउनुपर्छ, पूर्वाधार क्षेत्रमा यहाँबाट पुँजी बजारबाट लगानी गर्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि के इन्स्ट्रुमेन्ट हामीले बनाउने हो, के निर्माण गर्ने हो त्यो गर्नुहोस्। म आजका दिनबाट यहाँ अब यो यो नियमनकारी संस्थाहरू तपाईँहरू हुनुहुन्छ, नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, यो अर्थ मन्त्रालयले यहाँ यसो गरेर अथवा मन्त्रीले यसो गर्यो भन्ने कुरा म सुन्न चाहन्न। त्यो मन्त्रीको जिम्मेवारी पनि होइन, त्यसको जवाब त्यहीँबाट सुधारबाट दिनुहोस्, सुधारबाट दिनुहोस्, लगानीकर्ताको संरक्षणबाट दिनुहोस्, उनीहरूलाई सहजीकरण गर्ने कुराबाट दिनुहोस् कि गुनासा हामीले सुन्न नपरोस्। उसको आफ्नो नियममा चल्छ, त्यसको नियममा चल्न दिनुहोस्, चलाउनुहोस्। फेरि पनि भन्छु, इन्साइडर ट्रेडिङको कुरा मान्य हुने छैन है, सर्कुलर ट्रेडिङ गरेको कुरा कारोबार कुरा मान्य हुने छैन, पम्पिङ डम्पिङ गर्ने कुरा मान्य हुने छैन। हाम्रा अहिलेका सफ्टवेयर आदि इत्यादिहरू ती कहिले बनाएका अहिले तिनले नधान्ने भइसके, कति हजार हुने बेला सुरु गरेको अहिले 50 लाख पुग्दाखेरि तिनले अब नधान्ने अवस्था भइसक्यो, तिनीहरूलाई अपडेट गर्नुहोस्। संरचनालाई संरचनागत क्षमता भएन भने अरू सबै कुरा हुँदैन, त्यस कारणले संरचनागत क्षमता
नेतृत्व कमिटमेन्ट मुख्य कुरा हो र यो आज यी विषयहरू मैले सुधारको लागि यसका बृहत कुरा छन् मलाई धेरै कुरा यसमा ज्ञान छैन तर मलाई गुनासोको रूपमा आएका समस्याको रूपमा आएका विषयहरू मैले टिपिकल विषयहरू तपाईँहरूसँग मैले राखेँ यी विषयहरूको समाधान गर्ने तपाईँहरूको योजना बनाउनुहोस् बनाउनु भएको होला न बनाउनुहोस् भर्खर आउनु भएको छ बनाउँदै हुनु होला टाइम फ्रेम दिनुहोस् मन्त्रालय टाइम फ्रेम चाहिन्छ तपाईँ कति हप्तामा के गर्नुहुन्छ अर्को हप्ता के गर्नुहुन्छ अर्को हप्ता के गर्नुहुन्छ भने टाइम फ्रेम सहितको योजना हामीलाई पनि जानकारी गराउनुहोस् फेरि दोहोऱ्याएर भन्न चाहन्छु कहीँ पनि तपाईँहरू थोरै पनि न्युट्रल भएर कतै पनि प्रभावित भएर यो धेरै ठुलो कुरा रहेछ मैले यहाँ बुझ्दै आउँदाखेरि अलिकति यतातिर उतातिर ढल्कियो भने ठुलो अर्थ हुन्छ त्यही ढल्केको कारणले विगतका नेतृत्वहरूलाई हटाउनु परेको कुरा र त्यही हटाएको कारणले यहाँहरू आएको कुरा आउन पाउनुभएको कुरालाई फेरि म राम्रोसँग स्मरण गराउन चाहन्छु यहाँको कार्यकाल सफल हुनुपर्छ अर्थ मन्त्रालयले पुँजी बजारको मतलब विकासको लागि समस्या समाधानको लागि सबै कुरा सहजीकरण गर्न तयार छ लगानीकर्ताका गुनासाहरू कमभन्दा कम हुने गरी यहाँले काम गर्नुहुनेछ यहाँको नेतृत्व सफल हुनेछ र अर्थ मन्त्रालयले फेरि काम भएन भनेर टिप्पणी गर्नुपर्ने फेरि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था सिर्जना नहोस् भन्ने कुरा मेरो कामना गर्दछु म सक्षम योग्य नेतृत्व आएको छ है रवि शर्माजीको अध्ययनको क्षेत्र अरू क्षेत्र गर्दाखेरि जे छ त्यो सक्षम हुनुहुन्छ कृष्णजी पनि अनुभवी हुनुहुन्छ त्यस कारणले तपाईँहरूको योग्यता फुल फेजमा लागु भएको त्यसलाई के चाहियो मन्त्रालयमा सचिवजीहरू यहीँ हुनुहुन्छ के सहजीकरण गर्नुपर्छ मन्त्रालय सबै गर्न तयार छ तर तपाईँहरूको सम्पूर्ण लागू गरोस् त्यहाँ संस्थागत रूपमा त्यहाँ योभित्र बसेका कर्मचारीलाई राजनीति गर्ने कुरा आफ्नो विचारको कुरामा थाहा छैन राजनीतिक रूपले के का हिसाबले कतै जोडेर थोरै दायाँ बायाँ भएको कुरा त्यसको नियम चाहियो त्यसको त्यसले पनि यहाँ समस्याहरू मैले बुझेको छु हरेक पात्रको बारेमा मैले बुझेको छु मैले सबै रिपोर्ट छ मेरो खराबी के छ भने म सबै रिपोर्ट आउँछ मगा है त्यस कारण यो त थाहा छैन होला भन्ने नमान्दा हुन्छ त्यो चाहिँ आउँछ त्यो कुरामा इमान्दारी सबैले काम गर्ने कुरामा पनि सुधार्नुहोस् जनशक्ति त्यसको प्रविधि क्षमता सबैलाई अगाडि बढाउनुहोस् भन्ने यही कुरा यहाँहरूलाई मैले निर्देशन गर्दै आजबाट पुँजी बजारका समस्यालाई सुधार हुनेछ नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि पनि बधाई शुभकामना भन्छु धन्यवाद हजुरले कतिपय कुरा त हामीलाई पनि सिक्नुपर्ने किसिमका धेरै कुराहरू छन् वास्तवमा यो मेहनत र यो खालको चाहिँ पोलिटिकल लिडरबाटै आउनु भनेको हाम्रो लागि अवसर पनि हो र एउटा कुरा के सत्य पनि हो भने हामीले मलाई थाहा छ हामीले कति केयरफुल्ली गरेछौँ भने अहिले त्यसमा कहीँ कतै मान्छेले के कोसिसहरू आइसकेको मैले त्यो दोहोऱ्याउन चाहन्न अब चाहिँ एकचोटि सेभेनका अध्यक्षज्यूलाई माननीय मन्त्रीजीको निर्देशन र त अधिकांश एकदम सरप्राइज पुजीबाटै आदेश पाइसकेको छ र उहाँले नै गणतन्त्र गरेर कतिपय कुरा अझ हामीले सोचेको भन्दा पनि समष्टिगत रूपमा यसमा माननीय मन्त्रीबाटै भइसकेको छ अहिले हामीले चुनौतीहरू त माननीय मन्त्रीले भनिसक्नु भएको छ त्यसमा केही एक दुईवटा चुनौतीहरू जस्तो जुन अहिले भित्रबद्ध सम्बन्धी कानुनको जुन समय सुधार गर्नुपर्ने कुराहरू छ हाम्रो आफ्नै रेगुलेटरी बडीको क्यापेसिटी बिल्डिङ कुराहरू छ टेक्नोलोजीको चाहिँ कम्प्याटिबिलिटी र टेक्नोलोजीको चाहिँ जुन स्केलिङ हो एउटा सानो बजारबाट सुरु भएको अवस्था र अहिले 50 लाखभन्दा बढी चाहिँ डिम्याट अकाउन्ट होल्डरहरू करिब करिब 41 लाख मेरो सेयर युजरहरू र मोर देन 12 लाख चाहिँ डिएमएस युजरहरू भएको अवस्थामा त्यो पहिलाको जुन स्केल डाउनको जुन टेक्नोलोजी थियो सायद अहिले त्यसको जुन एक किसिमको बटन देख्छ हाम्रो सूचना प्रविधि सम्बन्धीमा चाहिँ सफ्टवेयरमा चाहिँ हाम्रो दुईवटा पक्ष छन् एउटा चाहिँ हाम्रो सफ्टवेयरको क्यापासिटी र त्यसको चाहिँ कम्प्याटिबिलिटीको कुरा हुन्छ र त्यसको चाहिँ ओल्ड स्ट्यान्डर्ड कुरा हुन्छ अर्को आउँछ त्यो चलाउने प्रविधि र त्यसको चाहिँ ह्युमन रिसोर्स
यो दुईटैमा हामी चाहिँ अहिले हेरिरहेका छौँ। त्यस्तै कमोडिटी एक्सचेन्जको विकास सञ्चालन गर्नुपर्नेछ, त्यसको लागि हामीले तिनवटा नियमावली हामी बनाउनु पर्नेछ। त्यो नियमावलीमा हामी तुरुन्तै काम गर्दैछौँ। तिनवटा नियमावली वेयरहाउस नियमावली, हाम्रो सेटलमेन्टको नियमावली र ब्रोकरेजको नियमावली। र अघि मन्त्रीले भन्नुभयो जस्तै अहिले हाम्रो बजारलाई चाहिएको भनेको चाहिँ एउटा यो रिस्क डाइभर्सिफिकेसन र मिटिगेसन, किन अहिले हाम्रो बजार चाहिँ इक्विटीमै बढी फोकस भएको भन्ने सबैलाई जानकारी नै छ। र एक्सचेन्ज ट्रेडेड फन्ड्सहरू जुन इन्डेक्स फन्ड भनेर मन्त्रीले पनि भन्नुभएको छ, त्यो हामीले पनि अध्ययन गरिरहेको छौँ। र यसमा फ्युचर्स एन्ड अप्सन्सहरू जसले हामीलाई चाहिँ कमोडिटिज मार्केट अपरेसन आइसकेको अवस्थामा फ्युचर एन्ड अप्सन इन्स्ट्रुमेन्ट्सहरूले हामीलाई अरू के त्यो एउटा टुल दिन्छ भने, हामीले फ्युचरकोमा बजारको कुनै कमोडिटिजको प्राइसहरू फिक्स गर्न सक्छौँ, त्यसलाई हामी ट्रेड गर्न सक्छौँ होइन। त्यसले गर्दा नेसनल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूलाई पनि त्यसले चाहिँ साह्रो हुन्छ। नेसनल इन्फ्रास्ट प्रोजेक्टमा हामीले ठुल्ठुलो क्वान्टिटीमा सिमेन्टको प्राइसलाई फिक्स गर्ने, डन्डीको प्राइसलाई फिक्स गर्ने, हाम्रो प्रमुख र मेटेरियलहरूलाई फिक्स गर्ने प्राइस फिक्स गर्छौँ भने हाम्रो प्रोजेक्टको बजेटहरू पनि निर्धारणमा या बजेट मूल्य सजिलो हुन्छ, साइन्टिफिक हुन्छ। र त्यसमा हामी काम गर्दैछौँ। मेन अहिले हामीले हाम्रो कार्ययोजना, अब हामीले समयअनुकूल अहिले हामीले आजै भनिसकेका छैनौँ, हामी एक दुई हप्तामा हामी समयअनुसार पनि टाइमलाइनमा आउँछौँ। तर समष्टिगत रूपमा अहिले हाम्रो लागि चारवटा उसमा हामीले इकाइमा हामीले हेर्नुपर्नेछ। एउटा हाम्रो आफ्नै सेवनको बोर्डको संस्थागत क्षमता वृद्धि छ, त्यो संस्थागत क्षमता वृद्धिमा तिनवटा चारवटा अझ पनि त्यसको पनि कम्पोनेन्ट मेजर कम्पोनेन्ट आउँछ। एउटा हाम्रो भौतिक पूर्वाधार छ, त्यो भौतिक पूर्वाधारले पनि ठुलो एउटा त्यो एउटा स्टार्टिङ पोइन्ट त्यही नै हो। हाम्रो भौतिक पूर्वाधारको कमी कमजोरी त्यसलाई हामीले तुरुन्तै निर्देश गर्नुपर्नेछ। र हामीलाई हामी यसमा चाहिँ अर्थ मन्त्रालयको माननीय मन्त्रीज्यूको सहयोगमा चाहिँ यो हामी गर्छौँ, गर्न सक्छौँ, जहिले एक वर्षभित्रै गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। सूचना प्रविधिमा हाम्रो एकदम ठुलो अहिले चाहिँ हामी सबभन्दा फोकस जुन यसमा हाम्रो छ, यसमा दुईवटा कुरा छन्। एउटा हाम्रो आफ्नै एमआइएस प्रणाली जुन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, हाम्रो आफ्नै सेवनको चाहिँ एमआइएस प्रणालीको हामीले विकास गर्नुपर्नेछ। र अर्को चाहिँ हामीले अनुगमन र सुपरभिजन, किनभने जबसम्म हाम्रो सेवन चाहिँ एउटा ट्रुली वाचडग एजेन्सीको रूपमा काम गर्दैन, तबसम्म हामीले अघि मन्त्रीले भन्नुभयो जस्तो जुन मार्केटमा जुन किसिमको इलिसिट प्र्याक्टिसेसहरू चाहिँ हामीले भएको भन्ने एउटा गुनासो आइरहेको छ, इन्साइडर ट्रेडिङ होस् या पम्पिङ एन्ड डम्पिङ होस् या मार्केट प्लन्डरिङ होस् होइन, यी सबै किसिमको प्र्याक्टिसहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न चाहनु एउटा कुरा भयो। अर्को चाहिँ हामीसँग प्रविधि हुनु, त्यो प्रविधिको लागि चाहिँ हामीले सेभनमै हामी एउटा अटोमेटेड मार्केट सर्भेलेन्स सिस्टम जसलाई हामी एएमएसएस भन्छौँ, त्यो चाहिँ हामीले त्यसको प्रोक्योरमेन्ट, त्यसको इन्स्टलेसन, त्यसको कमिसनिङ र त्यसलाई चाहिने हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट र एक्सपर्टिज, आइटीको एक्सपर्टिज हामीले तुरन्तै हाम्रो इनहाउस हामीलाई चाहिएको छ, किनभने हामीले त्यसपछि मार्केटको टेन्डरलाई हामीले लाइभ सिचुएसनमा हामीले त्यसलाई हेर्न सक्छौँ, एनालिस्टहरूले हेर्न सक्छन्, हामी आफ्नै पनि ह्युमन रिसोर्स डेभलपमेन्टमा त्यसको लागि हामीलाई फोरेन्सिक एकाउन्टिङ एकाउन्टेन्ट चाहिएको छ हामीलाई, किन हामीले सायद यो टर्मिनोलोजी त धेरै साथीहरूलाई नयाँ पनि लाग्यो होला तर सचिवजीहरूलाई त त्यो थाहा नै छ। फोरेन्सिक एकाउन्ट्स जस्तो हामी चाहिँ क्राइमको सिनमा हामी भन्छौँ फोरेन्सिक चाहिँ साइन्टिस्टहरू भन्छौँ, त्यस्तै फाइनेन्सियल फ्रडको सिचुएसनमा फोरेन्सिक एकाउन्टेन्टहरू काम लाग्छ होइन, हामी त्यसको पनि हाम्रो चाहिँ त्यो त्यो खालको चाहिँ हामीलाई टेक्नोलोजी मात्र होइन कि हामीलाई ह्युमन रिसोर्स पनि डेभलप गर्नुपर्छ र त्यो डेभलपमेन्ट चाहिँ हामीलाई सेभनको रेगुलेटरी बडीको भित्रै चाहिन्छ। यो हामीले अहिले मेरो यो अहिले चाहिँ यो पहिलो एकाइमा भन्दैछु, हितोपत्र बोर्डको हाम्रो इन्स्टिट्युसनल क्यापासिटीको म कुरा गरिरहेको छु, जसमा मैले भौतिक प्रभावको कुरा गरेँ, त्यसपछि मैले सूचना प्रविधिमा चाहिँ दुईवटा मैले कुरा गरेँ, एउटा एमआइएस हाम्रो आफ्नै इन्टरनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र अर्को चाहिँ अटोमेटेड मार्केट सर्भेलेन्स सिस्टम जसले हामीलाई यी सबै अनफेयर प्र्याक्टिसहरूलाई चाहिँ सिम्टोमेटिक रूपमै त्यो ट्रेनिङ हुँदाहुँदै हेर्न सक्ने हामीसँग क्यापासिटी हुन्छ। त्यसपछि हाम्रो त्यसमा जोडिएको चाहिँ ती सिस्टम एउटा भयो, हार्डवेयर भयो, त्यसपछि हामीलाई सफ्टवेयर भनेको हाम्रो हामीलाई चाहिँ मानव जनसाधन पनि हामीलाई चाहिन्छ जो त्यो कुरालाई प्रचार गर्न सकोस् र त्यसलाई चाहिँ इफेक्टिभली सञ्चालन गर्न सकोस्। र यी यो सँगसँगै हामीलाई के छ भने हाम्रो बजारको विद्यमान अवस्था र जुन हाम्रो आयोस्को भन्छ हाम्रो इन्टरनेसनल अर्गनाइजेसन जुन स्टक एक्सचेन्ज कमिसनहरू छ
त्यसको सिद्धान्तसँग चाहिँ मिल्ने गरेर कम्प्याटिबल हुने गरेर हाम्रो चाहिँ ऐनहरूमा हाम्रो नियमहरूमा हामीले परिवर्तन गर्नुपर्नेछ, केही रिफर्महरू गर्नुपर्नेछ। ती रिफर्महरूमा मुख्यतया हाम्रो अहिले माननीय मन्त्री भन्नुभएको जस्तै हाम्रो एउटा कठिनाइ के छ भने अहिलेको हाम्रो एक्टहरू जुन बेलामा आयो यो 2006 जुन हाम्रो एक्ट हो, जुन एक्ट 2006 भयो, हामी 2022 छौँ, जतिखेर सायद मार्केटको कल्पना अलिक सानो रूपमा गरिएको थियो, अब मार्केट ठुलो रूपमा भइसक्यो, होइन यो त ताजामा पुगिसक्यो। अब त्यो अवस्थामा अहिलेको हाम्रो जुन विद्यमान त्यसमा प्रावधानहरू छन् ती प्रावधानहरू चाहिँ यो प्र्याक्टिसेसहरूलाई रोक्नलाई त्यति चाहिँ सफल पनि नहुन सक्छ। हामीलाई केही नयाँ इन्स्ट्रुमेन्टहरू नयाँ प्रावधानहरू चाहिन्छ, हामीले तुरन्तै त्यसमा काम गर्नुपर्नेछ। र त्यो सायद त्यो सहित हामीलाई चाहिँ इन्टरनेसनल एक्सेप्टेन्स र इन्टरनेसनल चाहिँ फन्डिङको नेपालमा पनि नेपालको लार्ज मेगा मेगा स्केलको हाम्रो गभर्मेन्ट इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा पनि पब्लिक क्यापिटल मार्केट थ्रुबाट चाहिँ राम्रो एकीकृत हुने भावनाले चाहिँ लगानीकर्तालाई एट्र्याक्ट गर्न सकिन्छ भन्ने उसमा हामीले आइएसओको सिद्धान्तसँग मिल्ने किसिमको हामीले यदि चाहिँ हाम्रो रुल्सहरू एप्सहरू र नियमहरू भयो भने चाहिँ हामीलाई इन्टरनेसनल फन्डिङ एट्र्याक्ट गर्नु सजिलो हुन्छ। त्यस्तै हाम्रो हामीले वित्तीय साक्षरता असाध्यै ठुलो चुनौती छ र यो हामीले तुरुन्तै गर्नुपर्नेछ र ठुलो अभियानको रूपमा गर्नुपर्नेछ। र वित्तीय साक्षरता भनेको हामीले कहिले एउटा मात्रै कार्यक्रम गर्ने होइन, हामीले चाहिँ सेभनको लिडरसिपमा हामीले एउटा यसको लागि त हाम्रो निकै नै हामीले प्लानिङ अलरेडी एडभान्समा हामी गरिरहेको छौँ र हामी चाँडै नै एनाउन्स पनि गर्छौँ, किनभने यो साक्षरता चाहिँ एकदमै जरुरी छ। यही साक्षरताको अभावमा शान्तिमा हल्लामा शान्तिमा गफमा रिभरमा मार्केट चाहिँ मुभ हुने अवस्था छ र यो साक्षरता नभएरै हो। हामीले साक्षरताको लागि पनि हामीले विभिन्न ढङ्गबाट हेरिरहेको छौँ। यसको एउटा प्रमुख चाहिँ यसको जिम्मेवारी के छ भने सेभन एज अ गार्जियन, सेभनले गार्जियनको भूमिका निभाएर सबै मार्केट पार्टिसिपेन्टहरू जस्तो नेप्से सिडिएस अरू मर्चेन्ट ब्याङ्कर्सहरू होइन ब्रोकर्सहरू सबैलाई सबैको सिप र साधन र उनीहरूको चाहिँ नेटवर्किङ र उनीहरूको इस्टाब्लिसमेन्ट देशभरिको लागि प्रयोग गरेर हामीले चाहिँ देशभरि हामीले साक्षरताको अभियान चालु गर्ने र त्यससँगै हामीले चाहिँ रेडियो कार्यक्रमहरू टिभी कार्यक्रमहरू पम्पलेट्सहरू एडभर्टिजमेन्ट्सहरू जस्तो इन्डियामा पनि देख्छौँ हामी, सिङ्गापुरमा पनि देख्छौँ, मार्केटको सबै पार्टिसिपेन्ट्सको एउटा कमन डकुमेन्ट निस्किन्छ जसलाई हामी के भन्छौँ डुज एन्ड डन्स भन्छौँ, एउटा मार्केट अवेरनेस क्रिएट गर्ने कुरा छ र त्यो हामी 3-3 महिना अपडेट पनि गर्छौँ र त्यो सँगसँगै हामीलाई क्यापिटल मार्केट इन्स्टिच्युटको एकदमै ठुलो खाँचो छ। अघि माननीय मन्त्रीजीले भन्नुभएको थियो हाम्रो पनि त्यो एकदमै अब यति सजिलो माननीय मन्त्रीजीले नै यति कमिटमेन्ट र यति अध्ययन गर्नुभएको थियो हाम्रो पनि काम सजिलो हुन्छ र हामीले क्यापिटल मार्केट इन्स्टिच्युट एउटा ओपन गर्ने र त्यसलाई सञ्चालन गर्ने भन्ने हामीले एउटा लक्ष्य राखेका छौँ र त्यो लक्ष्य राखेसँगै यसमा हामीले एउटा के जोड्न खोजेका छौँ भने क्यापिटल मार्केट इन्स्टिच्युटसँग हामीले चाहिँ सर्टिफिकेसन प्रोग्रामको लागि हामीले चाहिँ यो एउटा ठुलो कम्पोनेन्ट हो। हामीले चाहे मार्केटको ब्रोकर्स हुन् या मर्चेन्ट ब्याङ्कर्स हुन् या एडभाइजरहरू हुन् सबैको लागि चाहिँ एउटा सर्टिफिकेसन प्रोग्राम चाहिँ हुनुपर्छ। जस्तो हजुरहरूले याद छ क्यानाडा न्युजिल्यान्ड यो सबै विकसित देशहरूमा कुनै पनि प्रोफेसनल काम सरकारी या कुनै एकदम रेप्युटेबल अर्गनाइजेसनबाट सर्टिफिकेसन नभएसम्म गर्न पाउँदैन होइन, हामी कहाँ चाहिँ अहिले त्यो अवस्था छैन। अब यो इन्स्टिच्युट भएर हामीले यो किसिमको चाहिँ यदि हामीले मोडालिटिजहरू हामीले गभर्नेन्स सिस्टम्सहरू बनायौँ भने हामीले एउटा चाहिँ यो सर्टिफिकेसन प्रोग्राम चाहिँ हामी चालु गर्छौँ धेरै नै जाने र यो चाहिँ तर हाम्रो पहिलो वर्षसम्म चाहिँ किन हामीलाई पहिलो वर्षमा हामीले क्यापिटल मार्केट इन्स्टिच्युट खडा गर्न सक्यौँ भने सायद हामी दोस्रो वर्षदेखि चाहिँ यो सर्टिफिकेसन प्रोग्राम सुरु गर्न सक्छौँ। यसको लागि हामीले अब इन्डियाको सेबीदेखि लिएर सिङ्गापुर अमेरिकाको सबै विकसित देशको मोडलहरू हेरेर हामीले बेस्ट प्र्याक्टिसहरू हेर्नुपर्ने हुन्छ। यी सबैको काम के छ भने हामीलाई मार्केटको फेयरनेस स्वच्छता र पारदर्शितालाई हामीले सुनिश्चित गरेर यी सब हामी गरिरहेका छौँ। हाम्रो अघि डाइभर्सिफिकेसनको कुरा भयो, हामीले यसको लागि हामीले ETF फन्डहरू फ्युचर्स अप्सनको मार्केट प्लस हामीलाई मार्केट मेकर्सहरूको जरुरी छ, मार्केट मेकर्सहरू जरुरी छ जसले चाहिँ त्यो मार्केटलाई एउटा अप्ठ्यारो अवस्थामा कुनै एउटा सधैँ मार्केटसँग एउटा खोजेर साइकोलोजीमा हिँड्ने मार्केट हुन्छ, क्यापिटल मार्केटमा साइकोलोजीसँग एट्याच भइहाल्छ तर सानसानो सकले चाहिँ मार्केटलाई ठुलो जग नदियोस् त्यो भन्नुको लागि चाहिँ मार्केट मेकरहरू जरुरी हुन्छ। अब अहिले मार्केट मेकरमा जस्तो हाम्रो सञ्चय कोष संस्थाहरूले प्लेयरहरू छ, सिआइटी नामले लगानी कोष छ,
ती संस्थाहरूले पठाउन सक्छ, प्लस अरू पनि ठुलो प्लेयरहरू आएर मार्केट मेकर्सको भूमिका निभाउन सक्छ। र अहिले मार्केट मेकर नभएको हुनाले नै तपाईँको साक्षरताको कमी भावनाले नै सायद हाम्रो सेयर चाहिँ स्टक मार्केट जुन मुभ नहुनुपर्ने बेलामा पनि अलिकति बढी मुभ भएको हामीलाई फिल हुन्छ, त्यो चाहिँ हाम्रा विविध कारणहरूले गर्दा हो। र यही हामीले गर्न सक्यौँ भने सायद यो अवस्था नआउला। अर्को हाम्रो यो कारोबार टिएमएस प्रणालीको अघि माननीय मन्त्रीले भन्छन् भएको छ, यो टिएमएस प्रणालीमा हामी सुधार गर्नुपर्ने छ। हामीले त्यसमा अलरेडी हामी काम पनि गरिरहेका छौँ र सायद हामीले कति एक महिनाभित्रमा त हामी सफल भएन भने हाम्रो नयाँ टिएमएस प्रणालीमा टिएमएस प्रणालीमा हामीले चाहिँ अहिले हामीले अब जस्तो अघि माननीय मन्त्रीले एउटा अत्यन्तै गहन कुरा गर्नुभएको थियो सबै कुरामध्येमा एउटा ठुलो एउटा चाहिँ बिग पिक्चरमा जस्तो किनभने रेगुलेटरी संस्था सेबल र त्यसको चाहिँ रेगुलेटर मार्केट भनेको बजार भनेको नेप्से यो दुईवटा बिचको कोअर्डिनेसन र सहकार्य पछाडि नजाउँ अगाडिको हेर्दाखेरि चाहिँ हामीले अहिले प्र्याक्टिस सुरु गरिसक्यौँ। अहिले हामीले पहिलो दिनमै मैले मेरो पदभारीको पहिलो दिनमै म नेप्सेसित गएको थिएँ, मैले म आफै गएको थिएँ बजारमा। र दोस्रो कुरा चाहिँ हामीले त्यो दिनदेखि नै प्र्याक्टिस एउटा सुरु गरिसक्यौँ। कुनै पनि समस्याहरू छ, कुनै पनि चुनौतीहरू छ, हामी टास्क फोर्स बनाएर मिटिङ बसेर सर्टआउट गर्ने करेस्पोन्स गरेर चिठी लेखेर सात दिन दस दिन कुर्ने पन्ध्र दिन कुर्ने फेरि पठाउने गरेर नकुर्ने हामीले अलिअलि टास्क सुरु गर्छौँ। यो टिएमएस एपिआईको विषयमा अस्ति हामीले पहिलो टास्क फोर्स मिटिङ गरेर सबै कुराहरूलाई चाहिँ हामीले अलमोस्ट कन्ट्रोल पनि गरिसक्यौँ। यो एउटा प्र्याक्टिस हामीले सुरु गरेका छौँ जसले गर्दा हामीले चाहिँ समयलाई हामी बचाउन सक्छौँ र हामीले जे गर्न खोजेको छ इफेक्टिभ हुन्छ। र हामीलाई यो सरकार एउटा बन्ड मार्केटको डेभलपमेन्ट एकदमै जरुरी छ। बन्ड मार्केट अहिले छ तर यो पुरै युटिलाइजेसन भइसकेको छैन। बन्ड मार्केट यसकारणै जरुरी छ, बन्ड मार्केटको चाहिँ हामीले पछि अघि माननीय मन्त्रीले भन्नुभएको जुन नेपालको पूर्वाधारको प्रोजेक्टहरूमा ठुलो स्केलको प्रोजेक्टहरूको लगानीको लागि चाहिँ क्यापिटल फर्मेसनको कुरा छ, त्यसमा चाहिँ बन्ड मार्केटले एकदमै ठुलो रोल खेल्न सक्छ। किनभने हामीले पछि चाहिँ अब म्युनिसिपल बन्डको ट्रेडिङ गर्न सक्छौँ, होइन हामीले गभर्मेन्टको मेगा स्केल प्रोजेक्टहरूको बन्ड ट्रेड गर्न सक्छौँ। तर त्यसको लागि हामीलाई बन्डको प्राइसिङ बन्डको चाहिँ त्यो प्राइसिङ बन्डको कस्टिङ छ, ट्रेडिङको कस्ट छ, त्यो एउटा हामीले हेर्नुपर्नेछ। अर्को कुरा चाहिँ अहिले हामीले हेर्नुपर्ने भनेको हाम्रो जुन हाम्रो बजारमा हितोपत्र बजारमा चाहिँ लागतको कुरा छ, यो चाहिँ साधारण लगानीकर्ताहरूको कुरा छ। हामी यसलाई प्राइमेरी र सेकेन्डरी मार्केट दुईटै मार्केटमा जुन लागतको कुरा छ त्यसलाई पनि हामी डेभलप गरिरहेछौँ, गर्छौँ हामी त्यो चाहिँ त्यो अलरेडी प्रोसेसमा छ, हेरिरहेछौँ। अब अहिले भन्न सक्ने अवस्था छैन तर हाम्रो एम र हाम्रो चाहिँ चाहना चाहिँ के हो भने लगानीकर्ताहरू धेरै बढेको मार्केट धेरै फैलिसकेको अवस्थामा चाहिँ हामीले इन्टरनेसनल एउटा रिजनल स्ट्यान्डर्ड अनुसार पनि हामीले इन्डियाको बङ्गलादेशको श्रीलङ्काको हाम्रो छिमेकी राष्ट्रहरूको पनि हेरेर हामीले चाहिँ जुन प्राइमेरी र सेकेन्डरी मार्केटको ट्रान्जेक्सनहरूमा जुन लगानीकर्तालाई पर्ने फिज कस्टहरू छ त्यो कस्टहरूलाई कसरी अप्टिमाइज गर्ने र लगानीकर्ताहरूलाई चाहिँ सकेसम्म एउटा अझै आकर्षित वातावरण दिने भन्ने यो हाम्रो एउटा प्रमुख जिम्मेदारी छ। यो हामी आफ्नो कर्तव्य निभाउँछौँ र हामी यसमा अगाडि अनुगमन हामी गरिरहेछौँ, पुनर्गमन गरिरहेछौँ हामीले। र यी सबै हाम्रो यसमा चाहिँ यो सँगै हामीले लगानी हामीले यो यो जुन अनफेयर प्र्याक्टिसेसको कुराहरू चाहिँ एउटा चाहिँ कन्ट्रोलको कुरा छ, अर्को त्यसको पेनल्टिजहरूको कुरा छ र त्यो सँगै जोडिएको एउटा के छ भने ग्रेभिन्सेस म्यानेजमेन्ट सिस्टमको कुरा छ। हाम्रो यो चाहिँ हाम्रो साक्षरतासँगै मिल्ने कुरा हो, एउटा एजुकेसनसँगै मिल्ने कुरा हो। यसमा पनि हामीले चाहिँ ग्रेभिन्स म्यानेजमेन्ट सिस्टममा हामीले डिफ्रेन्ट कन्ट्रीको मोडलहरू हेरेका छौँ, स्टडी गरेका छौँ र त्यसमा सबभन्दा इफेक्टिभ मोडल कहाँको छ र कुन चाहिँ नै चाहिँ प्रुभल त्यो इफेक्टिभ छ भन्दाखेरि हामीले एप बेस्ड नै र सबै लगानीकर्ताहरूले चाहिँ एपमा डाउनलोड गर्न सक्ने र ग्रेभिन्स ग्रेभिन्सेसहरू आफ्नो चुनौती चाहिँ जुन सूचनाहरू हुन्छ ती सूचनाहरूलाई या उजुरीहरूलाई इफेक्टिभली बाई ह्यान्ड टु ह्यान्ड आफ्नै मोबाइलबाट दिन सक्ने र त्यो चाहिँ हाम्रो ग्रेभिन्स म्यानेज सिस्टममा चाहिँ आएर त्यसको ट्र्याकिङ पनि हुन सक्ने। जस्तै हामी कुरियर गऱ्यौँ भने डिएचएलमा हामीले चाहिँ रिसिभ पाइसकेपछि थाहा हुन्छ यो सामान मेरो पार्सल कहाँ पुग्यो भने हामी कुरियर हाम्रै उसबाट कम्प्युटरमा मोबाइलमा हेर्न सक्छौँ। त्यस्तै हाम्रो पनि जुन लगानीकर्ताका या मार्केटको पार्टिसिपेन्ट्सहरूको जुन उजुरीहरू या खबरहरू आउँछन् उनको ग्रेभिन्सहरू हुन्छन् तिनीहरूलाई पनि उनीहरूले ट्र्याकिङ हुन्छ मेरो ग्रेभिन्स कहाँ पुग्यो भने त्यो हामी त्यसको पनि हामी एउटा डिजिटल प्रणालीलाई डेभलप गर्नु खोजिरहेको छौँ। र टोटली फेयर होस् लास्ट होस् र एउटा दिगो चाहिँ मार्केट प्रतिबद्धता आएको छ
हामी पक्कै पनि यसको प्रोग्रेसको बारेमा चाहिँ मन्त्रालयले फलोअप पनि गरिहाल्छ बारेमा आउनु भनेर होइन अनुरोध छ। अर्को छलफल गर्दाखेरि कसरी प्रभावकारी रूपमा हाम्रो मन्त्रालयको स्पिड सरकारको स्पिडलाई चाहिँ कसरी यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भनेर विभिन्न पक्षहरूसँग केही छलफल पनि मैले गरेँ। ती भएका प्रावधानहरूलाई पनि अध्ययन गरेँ। त्यहाँ भएको जोडीको प्रविधिको बारेमा पनि भित्र र बाहिरबाट अध्ययन गरेँ। बाहिरको गुनासोहरूलाई पनि यहाँ अध्ययन गर्ने काम मैले केही हदसम्म गरेँ र मन्त्रीजीको वास्तवमा निर्देशन अनुसार हामीले चाहिँ त्यसलाई पक्रेर अगाडि जाँदाखेरि यहाँ मैले पहिले नै केही नीतिगत सुधारहरू हाम्रो पुँजी बजार सम्बन्धी ऐन नै 2063 छ, नियमहरू पनि समय सापेक्ष छैन, त्यहाँबाट नै हामीले सुरु गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अहिले बजारमा देखिएका जुन इन्साइडर पम्पिङ डम्पिङ अब सर्कुलर ट्रेडिङ लगायतका कुराहरूलाई पनि तुरुन्त चाहिँ एक्सन नगर्नुको लागि अहिलेको प्रावधान हेर्दाखेरि वास्तवमा त्यो हामी चाहिँ यसै एउटा फ्रन्टलाइन सर्भिस प्रोभाइडर र रेगुलेटरको रूपमा काम गर्ने हामीले सिफारिस चाहिँ सेवनमा गर्ने सेवनले फेरि त्यही दण्ड सहाय गर्न पनि मलाई जानकारी भइहाल्छ र उच्च अदालतमा लैजानु परेको अलिक लामो प्रोसेस पनि छ। अब हामी त्यसलाई पनि अलिकति केही अर्धन्यायिक कामहरू तत्काल केही फोटो सानो चाहिँ सजाय गर्न सक्ने त्यो पनि गर्नुपर्छ होला भने मैले नीतिगत सुधारहरू यस्ता कुराहरू समेटिएर नियम नीति विनियमहरू हामीले बनाउनुपर्छ भन्ने मार्केटको मार्ग पनि छ हाम्रो जो पनि त्यो बुझाइ छ विगतमा केही सानातिनो अध्ययनहरू पनि भइरहेको छ नेप्से तथा सिडिएसको पुनर्संरचना गर्ने यसमा अब सेयर सर्वसाधारणलाई दिने अब के विदेशी राम्रो पार्टनरहरूको लडाइँ ल्याउन सकिन्छ भने हामी त्यहाँ ल्याउने ती कुराहरू पनि गर्नुपर्छ कर्पोरेटाइजेसन पनि गर्ने यसलाई पनि हामीले एउटा कार्यदल बनाएर मन्त्रालय स्तरमा हुन्छ अथवा हामी सेवन नेप्सेको माथि हुन्छ यस तरफ अध्ययन गरेर यसलाई अझै चाहिँ प्रभावकारी संस्थाको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो बुझाइ र मैले त्यो अनुसार गरेको छु। त्यो समस्याहरूको आइडेन्टिफिकेसनमा चाहिँ धेरै मिहिन ढङ्गले मन्त्रीज्यूले यो नोट गरे जस्तो मैले महसुस गरेँ। उहाँले जे जे मुद्दाहरू अहिलेका यो एकदम सोफिस्टिकेटेड मार्केटका मुद्दा जे प्रस्तुत गर्नुभयो असाध्य त्यो आधारमा टेकेर